दर्शकबिन नमस्कार। परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। क्यामेरामा प्रेम थापासँगै सन्तोष उपस्थित भएको छु। कोरोना महामारीका कारण सहकारी संस्थाहरू कसरी चलायमान भइरहेका छन् त यो समयमा? सहकारी किन आवश्यकता छ र सहकारीले गर्ने कामहरू के हुन्? यस सम्बन्धमा सँगसँगै सहकारीका नीतिहरूको सम्बन्धमा कुराकानी गर्नका निमित्त यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका सहकारी समितिका अध्यक्ष तेजनारायण अधिकारीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिलेको यो समय के कसरी बिताउँदै हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेको छ? अहिले त विशेष गरी अब यति बेला सहकारीको साधारण सभाहरू हुने बेला हो, तर अहिले हाम्रो कोभिड-19 को प्रभावको कारणले हामीले जसरी सहकारीहरूको साधारण सभा गर्न पर्थ्यो त्यो गर्न सकिरहेका छैनौँ। र अहिले हामीले विशेष गरी के गरिरहेका छौँ भने अब सहकारीहरूको साधारण सभाहरू अनि सहकारीहरूले चाहिँ लेखा परीक्षणहरू जुन गर्नुपर्ने हो त्यो चाहिँ असोज मसान्तसम्म म्याद छ लेखा परीक्षण गर्ने, र साधारण सभा गर्ने म्याद चाहिँ पौष मसान्तसम्म छ हैन। त्यसकारणले चाहिँ अहिले पोखराको विशेषता के थियो भन्दाखेरि कम्तीमा साउन लगाएपछि नै लेखा परीक्षण पनि गर्ने, साधारण सभा पनि गर्न सक्ने र पुससम्म चाहिँ धेरै चाहिँ पछाडिसम्म पुग्ने स्थिति थिएन। तर अहिले अब यो अवस्था के छ, केही सहकारी सुरु भएको थियो, अहिले भर्खरै फेरि जिल्ला प्रशासन कार्यालय कास्कीले सहकारीहरूको चाहिँ यो साधारण सभालाई पुरै मापदण्ड लागू गर्ने गरी त्यो कोभिड-19 को स्वास्थ्यको मापदण्ड लागू गर्ने गरी जुन निर्देशन गरिएको थियो त्यो अनुसार गर्न लागि चाहिँ सहकारी संस्थाहरू तयार छन्। त्यसलाई भिडभाड नगरिकन गर्न तयार छन् र केही संस्थाहरूले गर्न सुरु पनि गरिरहेको थियो। अहिले जिल्ला प्रशासन कार्यालय कास्कीको जुन अस्ति 5 गते एउटा सर्कुलर जारी भएको छ, विज्ञप्ति जारी भएको छ, त्यसले अहिले चाहिँ यो चाहिँ सहकारीका अनि गैर सहकारी संस्थाका भेलाहरू कार्यक्रमहरू अरू चाहिँ नगर्नको लागि भनेर अनुरोध गरेको अवस्थामा रहेको छ। र अहिले हामी के भनिरहेका छौँ भने कम्तीमा त्यो भने मापदण्ड पुर्याएर सबै गराएर गर्न सकिन्छ भनेर मैले भने हाम्रो चाहिँ पोखराकै हाम्रो भित्र रहने सहकारी संस्थाको बागमारा चाहिँ साकोसको चाहिँ साधारण सभा रोक्नुपर्ने साधारण सभा सम्पन्न गर्ने कुरा आयो। हामीलाई 3 गते उहाँले अनुमति माग्नु भएको थियो। हामीले चाहिँ यो मापदण्ड पुर्याएर गर्न सक्छ उहाँले 1 हप्ताको कार्यक्रमको सेड्युल त हामीलाई दिनुभयो। दिइसके पछाडि हामीले त्यसलाई कार्यक्रम अगाडि बढाउनु कुरा गऱ्यौँ। 5 गते जिल्ला प्रशासन कार्यालयबाट फेरि त्यसलाई रोक्नु भन्ने आयो। त्यो कार्यक्रम हामी सम्पन्न गऱ्यौँ। त्यहाँ मापदण्ड के थियो भने 1 हप्तासँग प्रत्येक चाहिँ दिनमा बिहानमा 1 सिफ्ट 50 जनाको दरले, दिउँसो चाहिँ 50 जनाको चाहिँ दरले, त्यसपछि साँझ पनि गरेर 150 जनाको चाहिँ 1 दिनमा सक्ने गरी त्यसलाई चाहिँ 3 गते सुरु भएको 9 गते समापन गर्ने गरी जाने विषय रहेर हामीले 9 गते समापन गर्नको लागि म पनि पुगेँ हैन। पुगिसकेपछि त्यो त्यसरी कार्यक्रम गर्न सकिन्छ, भिडभाड पनि हुँदैन, कार्यक्रम पनि सम्पन्न हुन्छ भन्ने कुरा हामीले बुझाइरहेका छौँ। अब प्रशासनले त्यसलाई अब उसलाई पनि अब गृहले नै त्यो खालको निर्देशन गर्नुपर्ने होला। त्यसबाट अहिले हामी लबिङमा छौँ। हामी जिल्ला सहकारी सङ्घ कास्कीको तर्फबाट पनि हामी हिजो मात्रै प्रमुख जिल्लाधिकारीले भेटेका छौँ। त्यसै गरी हामी हाम्रो प्रदेशको चाहिँ यहाँ सहकारी पनि छन् पोखरामा, हामीले चाहिँ प्रदेशको रजिस्ट्रार प्रेम सरलाई पनि हामीले भेटिसकेका छौँ। त्यसै गरी हामीले सहकारी विभागको रजिस्ट्रार हाम्रो चाहिँ डाक्टर साहबलाई पनि हामीले फोनमा कुराकानी गरेर यसलाई व्यवस्थापन गर्नको लागि कुरा गरेका छौँ। र सहकारी अभियानका संस्थाहरू सहकारी महासङ्घ नेप्सुन सङ्घका नेताहरूलाई पनि हामी सम्पर्क गरेर यसलाई व्यवस्थित गरेर अगाडि बढाउँ भन्ने छ। अहिलेको यो समयमा कोरोना महामारीको समयमा सहकारी संस्थाहरू कसरी चलायमान भइरहेको छ? अहिले के गरिरहेको छन् भने वास्तवमा सहकारी त हामी सबैले जनजनले बुझ्नुपर्ने विषय के रह्यो भने सहकारी यो दुःखमा पनि काम लाउने, सुखाउने काम लाउने रहेछ। छन् त वित्तीय कारोबारी संस्थाहरू थुप्रै छन्, यही पोखरा पनि हामी थुप्रै देख्छौँ, ब्याङ्क वित्तीय संस्थाहरू थुप्रै छन्। तर सहकारी संस्था यस्तो संस्था रह्यो यो चाहिँ कोभिड-19 को बेलामा पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ सेयर सदस्यहरूले पाउनुपर्ने सेवा सुविधाहरू जहाँ लिनुपर्ने चाहिँ जुन अब अत्यावश्यक हुँदाखेरि पाउनुपर्ने उहाँहरूले चाहिँ जम्मा गरेको पैसाबाट केही चाहिँ उहाँले आवश्यक पर्यो भनेर पाउनुपर्ने जुन उहाँले लिनुहुन्छ त्यो विषयलाई पनि सहकारी संस्थाले के गरे भने मलाई त गौरव लाग्छ। किनभने उहाँहरूको त्यो काम देख्दाखेरि उहाँहरूले सबैलाई फोनमै सम्पर्क गर्ने, यदि रह्यो भने त्यसलाई चाहिँ आउने र दिने
त्यो उहाँहरूको कामको जुन गर्जो छ जे समस्या परेको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ पोखरामा रहेका सहकारीहरूले हामीसँग सहकारी गर्दै त्यो काम गर्नु हो। त्यस कारणले के देखियो भने सहकारी के भयो भने घर दैलो नै पुग्दिने, व्यवस्थापकहरू सञ्चालकहरू घर दैलो नै पुग्दिने, तपाईँलाई समस्या छ भनेर त्यो सबै आफ्नो चाहिँ कोभिडको 19 स्वास्थ्य सुरक्षाको जुन ख्याल गर्नुपर्ने मापदण्ड छ त्यो मापदण्डलाई पूर्ण पालना गर्दै जाने विषय सहकारीले बनाए। त्यो सहकारीले त्यो बनाइसके पछाडि के देखियो भन्दाखेरि अनि अहिले शेयर सदस्यहरू सहकारी कर्मी जो सहकारीमा लाएर राखिरहनु भएको छ, वास्तवमा ब्याङ्कमा जा त हामीलाई त गाह्रो भयो त, ब्याङ्क वित्तीय संस्थान त गयो भने पनि त्यहाँ त समस्या हो। तर हाम्रा एक्स्ट्रा सञ्चालकहरू व्यवस्थापकहरूले त्यो काममा कर्मचारी साथीले सहयोग गर्नुभयो भन्ने हो। अनि हामीले के गर्यौँ भने पुरै मापदण्ड कार्यालय सञ्चालन गर्दा अहिले पनि भनिरहेका छौँ त्यो चाहिँ कोभिड-19 को जुन सङ्क्रमण छ त्यसबाट जोगिनको लागि तपाईँहरू पनि जोगिनुहोस्, अरूलाई पनि जोगिनको लागि प्रयत्न गर्नुहोस् भनेर त्यो कार्यालयलाई त्यो खालको ढङ्गले सञ्चालन गर्नको लागि अब धेरै कर्मचारी छन् भने सिफ्ट सञ्चालन गर्नको लागि, थोरै कर्मचारी छन् भने त्यसलाई नियमितता दिनको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले निर्देशन गऱ्यौँ। त्यही अनुसार अहिले पोखरामा चलिरहेको अवस्था छ। र यो कोभिड-19मा पनि समस्या पर्यो, केही समस्या त आए नआएको होइन, हामीसँग अझ हामीले पैसा पनि प्राप्त गरेन भन्ने बिचपछि नआएको होइन, आएको थियो। तर त्यसलाई हामी तत्कालै फोन गरेर पनि समाधान गर्ने विषय हामी नियामक निकायले जानकारी पाएको विषयलाई पनि सम्बन्धित संस्थाका अध्यक्ष र व्यवस्थापकलाई सम्पर्क गरेर हामीले व्यवस्थापन गर्ने कुरामा सजिलोकरण गर्छौँ। भनेको महामारीको समयमा आम नागरिकसँग सहकारी समन्वय गरिरहेको छ। एकदमै नजिक छौँ हामी पनि। नियामक निकाय हिसाबले पनि म यहाँको पोखरा महानगरपालिकाको सहकारी समितिको अध्यक्ष भए पनि मैले पुरै सम्पर्कमा रहेर साथीहरूको गुनासो समस्या समाधान गर्नेको लागि के गर्न सकिन्छ हो त्यो मारो। र हामीले फेरि त्यति बेला संस्था सञ्चालन गर्नलाई ब्याङ्क चले, वित्तीय संस्थाहरू सञ्चालन गर्ने विषय बन्यो। सहकारीलाई चलाउन नदिएपछि हामी प्रमुख जिल्ला अधिकारीसँग यहाँ सहकारीका अभियानमा लाग्नुभएको अभियन्ताहरू समेत सँगै भएर हामीले फेरि सहकारी संस्था र विशेष गरी पोखरा महानगरपालिका सहकारी समितिले हामीले के गर्यौँ भने हामी सबै मापदण्ड पुरा गर्छौँ। सहकारी संस्था पनि यो चाहिँ एकदमै चाहिँ त्यो एकदम न्यून स्तरका आय आर्जन भएका त्यो तहको त त्यो किसान चाहिँ न्यून चाहिँ वर्गहरूको चाहिँ बिचमा रहेको सहकारी, त्यो सहकारीलाई रोक्ने अनि अरू चाहिँ संस्थाहरू वित्तीय संस्था चलाउने दिने विषय हो त हाम्रो भएन। सहकारी संस्था पनि सञ्चालन गर्नु पर्यो भनेर हाम्रै मागका आधारमा फेरि हामी सहकारी संस्थालाई सञ्चालन गर्ने अवस्था बनायौँ र सहकारी त्यो कोभिड-19 को त्यो अवस्थामा पनि क्रियाशील हुने र सहयोग गर्ने र आफ्ना शेयर सदस्यलाई कतिपय आम नागरिक कारोबारमा सहयोग गर्ने विषय बन्यो। कतिपय आम नागरिकहरूलाई सहकारीको बारेमा त्यति धेरै जानकारी पनि छैन होइन, कतिपयलाई छैन। सहकारीले गर्ने कामहरू के हुन्, यसभित्र भएका नीतिहरू के हुन्, के कस्तो खालको कामहरू सहकारी गर्छ, सहकारी किन आवश्यक छ? अब यो त अहिले त एकदम महत्त्वपूर्ण चाहिँ तपाईँले प्रश्न गर्नुभएको छ। वास्तवमा सहकारी भनेको एकदम छरिरहेको पुँजी जो चाहिँ व्यक्तिको चाहिँ अब गोजीमा अब होइन अब व्यक्तिसँग रहेको चाहिँ पैसा हुन्छ त्यसलाई एकीकृत गर्ने काम चाहिँ मुख्य काम सहकारीको काम हो होइन। त्यसले थोत्रै पुँजी हुन्छ, त्यो पुँजीलाई भोलि जम्मा गर्दै जाँदै त्यसबाट ठुलो पुँजी निर्माण हुनसक्छ भन्ने हिसाबले एउटा बचतलाई पनि एउटा व्यवस्थित गर्ने र आवश्यक पर्दा आफूसँग भएको पैसा चाहिँ त्यही सहकारीमा चाहिँ कारोबार गर्ने, त्यहीँ जम्मा गर्ने, त्यसपछि मासिक रूपमा जम्मा गर्ने एउटा चाहिँ बानी बसाल्ने, त्यस पछाडि आफूलाई चाहियो भने ऋण सापट्टिको रूपमा त्यसलाई लिने र आफ्नो कारोबारलाई व्यवस्थित गर्ने एउटा विषय रहन्छ। सँगसँगै अब सहकारी त मात्रै बचत ऋण मात्र त छैन, सहकारीहरू उपभोक्ता सहकारी छन्, हामीसँग उत्पाद सेवा उत्पादनमा जोडिएका सहकारीहरू छन्। जस्तो अब कृषिमा रहेको सहकारी छ भने कृषि उत्पादनमा जोड गर्ने, कृषि उत्पादनबाट आएको मुनाफाहरू आफ्नो शेयर सदस्यहरूलाई वितरण गर्ने। अब उपभोक्ता सहकारी छन् त्यसले गरेको व्यवसायबाट आएको पनि त्यसबाट जति मुनाफा आउँछ त्यसलाई पनि शेयर सदस्यको रूपमा गर्ने। त्यसले के गर्छ भन्दाखेरि यो हाम्रो हो, यो हाम्रो भनेर सहकारीमा रहेका सदस्यहरूले आम रूपमा सहकारी मेरो संस्था भन्ने गौरव गर्ने ठाउँमा सहकारीले पुर्याएको छ होइन। त्यस कारणले सहकारीबाट अहिले के छ भने मैले अघि पनि सुरुमा भने एकदमै दुःख पर्दा पनि सहकारी, एकदमै सुखमा पनि सर्दा आफूसँग हुँदा पनि राख्न पाइयो, नहुँदा लिन पाइयो। अरू धेरै झन्झट के छ भने सहकारीमा फेरि आफ्नो शेयर सदस्य त्यो सञ्चालकले चिनेको हुन्छ, व्यवस्थापकले चिनेको हुन्छ, उसको अवस्था के छ सबै जानकारी राखेको विषय पनि आत्मीयता हुन्छ। त्यस कारणले उसले त्यहाँ कारोबार गर्नु पनि उसलाई सजिलो हुन्छ र अरूको तुलनामा अरूको पहुँच नपुग्न सक्छ, सहकारीमा पहुँच पुग्ने स्थिति पुग्छ र त्यसो कारण उनीहरूले मेरो सहकारी हाम्रो सहकारी भनेर कारोबारलाई एकदमै सजिलोसँग लाने विषय रहन्छ। त्यस कारणले अब अहिले के हो भने सहकारीलाई राज्यले पनि अत्यन्त महत्त्व दिएको छ अनि हाम्रो संविधान 2072 जारी भइसकेपछि पनि अत्यन्तै महत्त्वपूर्ण ढङ्गले 3 खम्ब अर्थतन्त्रको मध्ये एउटा खम्बाको रूपमा सहकारीलाई स्वीकार गरेको छ भने सहकारीलाई व्यवस्थित गर्नको लागि हिजोको चरणमा जनजागरणको हिसाबले सहकारी अगाडि आएको थियो, त्यसलाई सशक्तिकरण गर्ने अभियानमा अगाडि आयो। अब व्यावसायिक रूपमा अगाडि बढाउँदै
सहकारीलाई व्यवस्थित गर्दै लानुपर्ने विषय रहेको छ र अब सहकारी सामान्य सहकारी होइन, एकदमै अब अलि शक्तिशाली सहकारीको रूपमा अलिक पुँजी पनि धेरै हुँदै अनि कारोबार पनि अलिकति व्यवस्थित र उत्पादनसँग जोड्ने गरी जान पर्ने विषय रहेको छ र त्यसले के गरिरहेको छ भने सहकारीबाट प्रभाव के परेको छ। एउटा चाहिँ रोजगारी सिर्जना गर्ने विषय बनेको छ होइन, एउटा चाहिँ उत्पादनमा जोड्न पर्ने विषय बनिरहेको छ र सँगसँगै के छ भन्दाखेरि हामीले अहिलेसम्म पाएको हिसाबले सहकारीमा अब उत्पादनमा वृद्धि गर्ने कुरा, त्यसपछि चाहिँ कुल ग्राहक उत्पादनमा यसले वृद्धि गर्ने कुरा, सँगसँगै अब हामी आत्मनिर्भर हुने कुरा पनि सहकारीबाट जुन चाहिँ सहकारीको चाहिँ उत्पादनमा जोडिएका सहकारी छन् त्यो सहकारी मार्फत सम्भव हुने विषय देखिएको छ होइन। त्यस कारणले यी काममा अगाडि बढाउनको लागि सहकारी संस्थाहरूले अब हिजोको गतिमा हिजोको अवस्थाबाट होइन, अब आमूल चेन्ज गर्ने गरी अनि मात्रात्मक चेन्ज होइन गुणात्मक परिवर्तन हुने गरी सहकारीलाई अगाडि बढाउने विषय रहेको छ। त्यस कारणले अब हामी व्यावसायिकरणको हिसाबमा जानुपर्ने अबको रहेको छ र अब स्थानीय रूपमा पालिका तहमा आइपुग्दाखेरि पनि के देखिएको छ भने अब सहकारीलाई व्यवस्थित गर्नको लागि पालिका स्तरमा कस्तो सहकारी चाहिए हो, कसरी सहकारीलाई अगाडि बढाउने भन्ने कुरा सहकारीले आफ्नो ऐन नियम बनाएर अगाडि बढाउन पाउने स्थिति छ। त्यस कारणले अब सहकारीहरू यो अर्थतन्त्रको एउटा खम्बाको रूपमा रह्यो अनि त्यसपछि चाहिँ एउटा उसले चाहिँ उसैबाट पनि कुल ग्राहक उत्पादनमा चाहिँ पुरा गर्ने, आर्थिक वृद्धि दरमा चाहिँ रूपान्तरण गर्न सकिने विषय, रोजगारी सृजना, नेतृत्व विकास हुने, महिला सशक्तिकरणहरूको चाहिँ पुरा, युवाहरूलाई देशभित्रै त्यो खालको अड्याउने वातावरण बनाउने, यो सबै काम चाहिँ सहकारी गर्ने काम चाहिँ गरिरहेको छ। कास्कीमा अथवा पोखरा महानगरपालिकामा कति सहकारी छन्, शेयर सदस्य कति छन् र त्यसको निक्षेपको हिसाबमा कुराकानी गर्दाखेरि के कति सङ्ख्यामा आबद्ध छन्? अहिले अब हाम्रो पोखरा महानगरपालिकामा हाम्रो मातहत रहेको सहकारी विभिन्न प्रकृतिको गरेर 357वटा सहकारी हाम्रो मातहत रहेको छ र त्यो मातहतभित्र अहिले हामीले चाहिँ त्यसको सदस्य विवरण निकाल्दाखेरि करिब हामीसँग 1,12,842 सदस्य रहेको छ नि। त्यो अब दोहोरिएको पनि हुनसक्छ। अहिले त हामी त्यसलाई अब असोज मसान्तसम्म सहकारीहरूले आफ्नो सदस्यता कायम गर्नुहोस्। एउटा प्रकृतिको एक पालिकामा एक प्रकृतिको एउटा सहकारीको मात्रै तपाईँ सदस्य हुन पाउनुहुन्छ। अरू बहु चाहिँ ठाउँमा रहनु भएको छ त्यही प्रकृतिको अर्को पनि सहकारी त्यही पालिकाभित्र रहनु भएको छ भने तपाईँले रोज्नुहोस् भन्ने विषय असोज मसान्तसम्म तोकिया छ। त्यस कारणले यो सङ्ख्या पनि अब भोलि तलमाथि हुनसक्छ अब यो चाहिँ सबैलाई गीत गर्दै जाँदाखेरि। त्यस कारणले अहिले हामी पोखरा महानगरपालिकामा साँच्चै जनताको पुँजी कति प्रज्वलित भएको छ त होइन। अब कारोबारमा त सबै जनताहरू जोडिनु भएको छ, सचेत भएर जोडिनु भएको छ। के छ त भन्दाखेरि कम्तीमा यहाँको बचतको कुरा हेरिरहँदाखेरि पोखरा महानगरपालिकाभित्र 11,45,49,88,000 को चाहिँ निक्षेप सङ्कलन भएको अवस्था हामी पाउँछौँ। त्यसै गरी हामीले के पाउँछौँ भने 12 लाख धन्य 12 लाख रुपियाँ 12 अरब जति रकम लगानी हुने स्थितिमा देखिएको छ। त्यस कारणले यसले के देखिन्छ भने यत्रो पुँजी छ नि, यो जनताको पुँजी हो नि, जनताले चाहिँ आफ्नो घर भएको पुँजीलाई एउटा संस्था मार्फत लिएर आएको हो नि। त्यस कारणले हामी नियामक निकायमा रहेकालाई पनि के रहेछ भने यो पुँजीको जनताको सुरक्षा गर्नुपर्छ अनि सहकारीप्रति जनताको विश्वास पनि बढाउनुपर्छ। एउटा मात्रै सहकारीमा गडबड भयो भने धेरै आम रूपमा यो पोखरा मात्रै होइन देशव्यापी रूपमा एउटा खालको हिसाबले असर पर्छ। त्यस कारणले हामीले त हामीले चाहिँ पोखरा महानगरबाट के सुरु गरेका छौँ भने पोखराका सहकारीहरू स्तरयुक्त हुन्, एकदमै व्यवस्थित हुन् र कारोबारमा चाहिँ सही ढङ्गले र ऐन कानुनलाई पालन गरेको सहकारी देख्छौँ भनेको कारणले हामी पोखरामा हामीले ऐन बनायौँ, नियम बनायौँ, त्यसपछि हामीले चाहिँ एउटा प्रोफाइलहरू तयार गरेर अगाडि आयौँ। त्यसपछि यसलाई व्यवस्थित गर्ने के हो त, सहकारीलाई सुशासनमा कायम गर्नको लागि, अनुशासन कायम गर्नको लागि के हो त भन्दाखेरि एउटा चाहिँ हामीले अनुगमनको पाटो पनि हो भन्ने हिसाबले हामी पोखरामा अनुगमन सुरु गरेका छौँ र अहिले हामी करिब 40वटा सहकारी संस्थाको अनुगमन गरिसकेका छौँ। र त्यो 40वटा सहकारीको अनुगमन गरिरहँदा सहकारी संस्थालाई व्यवस्थित गर्न हामीले सुझाव पेश गरिरहेका छौँ। तपाईँहरूको चाहिँ कमजोरी देखिया छ, यी कुरामा तपाईँहरूको सुधार गर्नुपर्ने छ। यदि त्यस्तो खालको अझै नि त्यो कमजोरी धेरै नै कमजोर देखियो भने हामीले तत्काल चाहिँ अध्यक्ष र चाहिँ त्यो सञ्चालन समिति राखेर पनि हामी छलफललाई जोड गरिरहेका छौँ। र हामीले पोखरामा अब अरू ठाउँमा पालिकाले यो तहसम्म काम गरेको हामीले त्यति जानकारी पाएका छैनौँ, तर पोखराले अनुगमनको पाटोलाई पनि अगाडि बढायो र अनि हुँदाहुँदै हामीले के छ हामीसँग आउने विनियमहरू संशोधन कुरा पनि हामीले टुङ्गाइरहेका छौँ। अनि सहकारीहरूको चाहिँ क्रमशः हिजोको कार्यक्षेत्रभन्दा कार्यक्षेत्र थप गर्नको लागि हामीले त्यो कुरा चाहिँ अगाडि बढाइरहेका छौँ। सिङ्गो हिसाबमा हेर्दा सहकारीलाई पोखरा महानगरपालिकाबाट दिनुपर्ने सेवा सुविधा र सूचीकृत गर्नको लागि पनि
सूचित गर्नको लागि पनि हामी यहाँ चाहिँ सूचित गर्नको लागि आह्वान गर्छौँ। सूचित हुने अवस्था पनि राम्रै भएर आएको छ र यसले यहाँको राजस्वलाई पनि उठाउनको लागि पनि मद्दत गरिरहेको छ। त्यसकारणले सहकारी यो सबै हिसाबले एकदमै अत्यन्त महत्त्वपूर्ण छ र सहकारीबाट अब के देखियो छ भने देशले पनि आशा गरिरहेको छ समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको जुन नीति र कार्यक्रम रहिरहेको छ त्यसमा सहकारीबाट पनि त्यो चाहिँ समृद्धि चाहिँ बनाउनको लागि समृद्ध देश बनाउनको लागि सहकारीबाट पनि एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा अगाडि जान सकिन्छ भन्ने कुरा यसले प्रमाणित गर्दैछ। त्यसकारणले यहाँसँग एउटा प्रश्नमा जोडिन चाहे, असोज मसान्तसम्म दोहोरो सदस्यता हटाउन एउटा सूचना जारी पनि गरियो। के यो समयमा यो कोरोना महामारीको समयमा यो सम्भव होला देख्नुहुन्छ तपाईँ? यस्तो छ, व्यक्तिले म कति संस्था छु भन्ने कुरा व्यक्तिलाई थाहा छ। अनि हामीले धेरै ठाउँमा कार्यक्रममा जाँदा साधारण सभामा पुग्दा हरेक चाहिँ सहकारीको कार्यक्रम पुग्दा ती सदस्यलाई हामी भनिरहेका छौँ तपाईँलाई सहकारीको शेयर सदस्य हुने कुरा अब ऐनले व्यवस्था गरिसकेको छ। असोज मसानसम्म तपाईँहरूलाई समय छ। तपाईँ यो पोखरा महानगरपालिकाको कार्यक्षेत्रभित्र भएको सहकारीमा यदि बचत ऋणको एउटामा हुनुहुन्छ भने अर्कोको बचत ऋणमा हुन पाइएन। यदि तपाईँ प्रदेश स्तरको सहकारी छ भने त्यो फेरि बचत ऋणमा हुन पनि त्यसलाई आपत्ति रहेन। र कृषिको छ भने कृषिको पनि हुन पाइने विषय बन्यो। अनि त्यसपछि उपभोक्ताको छ भने पनि पाइयो, बहुद्देश्य छ भने पनि पाइयो। र प्रकृति फरक फरक हुँदा 4-5 वटा सहकारी रहँदा नै अप्ठ्यारो छैन। तर बचत ऋणको एउटैमा फेरि अर्को ठाउँमा पनि, त्यसपछि कृषिको फेरि एउटा अर्को ठाउँमा पनि त्यही रह्यो भने त्यसलाई दोहोरो सदस्यता नलिएर एकहोरो सदस्य बनाउने भनेर यो असोज मसान्तसम्म रहेको छ। मैले अलिअलि बजारमा सहकारीको बारेमा सुनिरहँदा केही साथीहरू सहकारीमा अब त ऐन लागू हुँदैछ, मेरो व्यक्तिले मलाई ऐन मैले पालन गर्ने व्यक्तिले पनि सोच्नु पऱ्यो नि त। संस्थाले पनि के गरिरहेछन्, आह्वान गरिरहेछन् तपाईँहरू एक सहकारीमा एक पालिका एक सहकारीमा जाने नीति र कार्यक्रम के अरे ऐनमा भएको व्यवस्था अनुसार तपाईँहरू चाहिँ यसलाई चाहिँ सच्याउनको लागि भनेर पनि त्यो खालको माहौल चाहिँ सुरु भएको छ। तर अब दिन चाहिँ धेरै छैन, नजिक आइरहेको छ। र अब यसको के छ भने हामी अनुभव जाँदाखेरि अहिलेसम्म हामीले अब उनीहरूले व्यक्ति रूपमा व्यक्तिले नै त्यसलाई व्यवस्थापन गर्ने विषय रहेको हुनाले, कानुन पालना गर्ने कुरा रहेको हुनाले हामी त्यसलाई नै कुरेर बसिरहेका छौँ। यदि अब असोज पछाडि यसलाई हामीले के गर्नुपर्छ भने कहाँ कहाँ भएनन् दोहोरो के छ भनेर अहिले हामीले कोपोमी सिस्टममा सबै सहकारीलाई लान कोसिस गरेका छौँ। र त्यो आइसके पछाडि दोहोरो सदस्यता पनि त्यहाँबाट भेरिफाई हुने विषय रहेको हुनाले अब दोहोरो सदस्यता लिने कुरालाई अन्त्य गर्नको लागि प्रयत्न र पहल हुन्छ। कति सम्भव हुन्छ त्यो पहलमा हामी अगाडि बढ्छौँ। सहकारी मर्जको विषयमा कुराकानी गरौँ। सरकारले सहकारी मर्जको नीति पनि ल्याएको छ होइन, यो अभियान कहाँसम्म पुग्यो अहिले? अब सहकारी मर्ज भनेको राम्रो कार्यक्रम लिएर आएको हो यो होइन। अब हामीले बुझ्दाखेरि सरकारले किन यो कुरा ल्यायो भने सहकारी चलाऊ। तर हिजो चाहिँ के थियो, जागरण चरण थियो, त्यसलाई व्यवसायीकरणमा लानको लागि चाहिँ प्रयत्न हुँदै आयो। अब अहिले के भयो भने सामान्य पुँजीले सामान्य काम हुन्छ, ठुलो पुँजीले ठुलो काम गर्न सकिन्छ। अनि त्यो पनि के हो भन्दाखेरि त्यही सहकारी मार्फत त्यो काम गर्न सकियो भने शेयर सदस्यहरूको घर घरमा कम्तीमा पनि त्यसको नाफा त्यसको कमाई उसको सदस्यका पनि पुग्न सक्छ। त्यसकारणले सानो सहकारी सानो नै हुन्छ, ठुलो जाने कुरा अर्थात् मर्जको अभियान चाहिँ एकदमै प्रभावकारी ढङ्गले लानुपर्ने हो। अहिले हामीले यहाँ के छ, पोखरामा मलाई 7-8 वटा भन्दा सहकारीहरू मर्ज भएको अवस्था भन्दा देखेन होइन। अब अहिले हामीले पनि आह्वान गरिरहेका छौँ र त्यसलाई के गरिरहेको छौँ भने तर चाहिँ के देखिएको छ भने त्यो नेतृत्वको कुराले सहकारीमा मेरो सहकारी राम्रो छ किन मर्ज गर्ने भन्ने हिसाबले अब हाम्रो चाहिँ उद्देश्य के हो भने सहकारी चाहिँ एउटा वडामा 5000 जनसङ्ख्यामा एउटा सहकारी भनेको छ एउटा प्रकृतिको होइन। अब त्यहाँ 5000 जनसङ्ख्यामा चाहिँ मा छ र 20000 जनसङ्ख्या होला, त्यहाँ 4 वटा भन्दा बचत ऋणको सहकारी संस्था गर्न पाइएन भने त्यस्तै अरू प्रकृतिको पनि पाइएन भनेको 4 वटा सबै पाइने भयो। 20000 छ भने त्यो भएको हुनाले त्यो 5000लाई पनि के हो भन्दाखेरि अब धेरै सहकारी चाहिएन र एउटा वडामा अझै नमुना हिसाबले एउटै सहकारी भएर अगाडि जाने र आम रूपमा सबैलाई गोलबन्द गर्ने सहकारी अभियानमा जोड्ने हो भने यसले यति राम्रो हुन्छ। मैले अलिअलि विदेश पनि अब यो सहकारीको बारेमा हेर्न जान्न बुझ्न पाइया छ। अब मेरो आफै पनि पुगेर कट्टामा मैले हेरेँ। मलेसियामा म पुग्दा मलाई अचम्मै लाग्यो, त्यो मलेसियाले चाहिँ सबै सहकारीलाई यति राम्रो ढङ्गले हरेक चिजहरूको उत्पादन चाहिँ ब्रान्डिङ गर्ने गरी र विदेश चाहिँ त्यो एक्सपोर्ट गर्ने गरी त्यो खालको चाहिँ अभियानसहित चलाएको छ। र त्यहाँ के गरिएको छ भने पढाउने कोर्सहरू पनि तयार गरेको छ। अनि त्यस पछाडि त्यहाँको चाहिँ अब सानसाना बालबालिका छन् भने
त्यसलाई चिल्ड्रेन केयरमा राखेर ऊ चाहिँ आमा चाहिँ त्यसमा चाहिँ काम गर्न जानु पाउँछ, भाउ काम गर्न जानु पाउने विषय बनेको छ। हामी कहाँ अझै व्यवस्थित भइसकेका छैन। तर अहिले हामीले विदेशबाट हामीले के पायौँ भन्दाखेरि तपाईँ हाम्रै छिमेकी चाइना, छिमेकी भारत, अब हिजोका चाहिँ विकसित भनेका युरोप अमेरिकाका देशहरू समेत यही सहकारीको माध्यमबाट, यही सहकारीबाट जोडिएर आज यत्रो विकसित रूपमा गइरहेका छन्। अब हाम्रो देश पनि यो सहकारीबाट यो काममा जोड्दा जान सकिने विषय रहेको छ। त्यस कारणले सहकारी मर्जरलाई विशेष प्राथमिकता दिनको लागि म यही तपाईँहरूको मिडिया मार्फत पनि के भन्न चाहन्छु भने सहकारी कर्मी, सहकारी संस्था सञ्चालकहरूलाई कम्तीमा तपाईँहरूको पुँजी वृद्धि गर्नको लागि तपाईँहरूले चाहिँ यदि सहकारी मर्ज गर्नुभयो भने तपाईँहरूको जहाँ सहकारी जुन सहकारी मर्ज भयो त्यसलाई सेवा केन्द्र सञ्चालन गर्नको लागि, तपाईँलाई कार्यक्षेत्र विस्तार गर्नको लागि हामी महानगरपालिकाबाट हामी सहयोग गर्छौँ। त्यसपछि तपाईँलाई कुन ठाउँमा लगानी गर्ने हो त्यसको के वातावरण बनाउनुपर्छ त्यसको बारेमा पनि महानगरपालिकासँग ठुलो चाहिँ युनिटी छ। यहाँ किन छ भन्दा यहाँ चाहिँ पशुको पनि यहीँ महाशाखा छ, कृषिको पनि महाशाखा छ, अनि विभिन्न चाहिँ निकायका चाहिँ संस्थाहरू पनि यहीँ रहेका छन्, बादल हिसाबले पनि संस्था यहीँ रहेको छ। त्यस कारणले हामी सम्पूर्ण काम चाहिँ यो मार्फत गर्न सकिन्छ। त्यस कारणले अब सानो होइन ठुलो सहकारी बनाउने, मर्ज गरेर जाने र ठुलो पुँजी बनाउने र यो रूपान्तरणको लागि चाहिँ त्यो खालको चाहिँ गुणात्मक परिवर्तन गर्नको लागि तपाईँले मर्ज गर्ने नीतिलाई स्वागत गरिरहँदाखेरि सरकारले यो नीति ल्याएको पनि छ, तर कार्यान्वयनमा त्यति भएको देखिँदैन। मर्ज गर्ने पनि भन्ने अनि जस्तै अहिलेसम्म पोखरा महानगरपालिकामा 45वटा नयाँ सहकारी दर्ता पनि भएका छन्। मर्ज पनि गर्न भन्ने अनि नयाँ पनि दर्ता गर्ने, यो त तालमेल नमिले जस्तो लाग्छ तपाईँलाई? यसमा चाहिँ अब सन्तोषजीले जुन चाहिँ कुरा राखिरहनु भएको छ त्यो विषय के हो भन्दाखेरि यो चाहिँ महानगरपालिकाले आफ्नो ऐन बनाएपछि दर्ता गर्न पाउने यसको अधिकार छ। केही कुराहरू यहाँ समिति बन्नुभन्दा अगाडि पनि ती फाइलहरू यहाँ रहेको रहेछ, त्यसलाई हामीले पोखरा महानगरपालिका आए हिजो दर्ता चाहिँ कार्यालयले लियो, फाइल फिर्ता गर्दाखेरि यो महानगरपालिकामा चाहिँ लिन्छ, फाइल लिन्छ, फिर्ता गर्छ भन्ने सन्देश जान्छ भन्ने कुरो भयो। हामी मेयर साहबसँग पनि बसेर सल्लाह गऱ्यौँ। त्यसपछि जति फाइल आएका छन् त्यो फाइललाई टुङ्ग्याइदिउँ भनेर हामीले यसलाई फाइललाई अध्ययन गरेर हामी यो 1 वर्षभित्रमा हामीले सहकारीहरू चाहिँ 45वटा दर्ता गऱ्यौँ। त्यो दर्ता गर्ने विषय भनेको जुन फाइल पुरानो यहाँ जम्मा भएका थिए ती फाइलहरूलाई हामी लाई टुङ्ग्याएको विषय हो। त्यसपछि हामी त्यो फाइल टुङ्ग्याएपछि हामी नयाँ फाइल लिएनौँ र हामीले पुस चाहिँ महिनादेखि नै हामीले यो चाहिँ सहकारी दर्ता रोकिरहेको अवस्था हो। के भन्दा त्यो रोकेकै भनेको के हो भने मर्जर गर्नको लागि नै यो भूमिका निर्वाह गर्नको लागि यो दर्ता रोकिएको विषय हो। र यसले एक खालको चाहिँ मिडियाहरूमा पनि अनि सहकारी चाहिँ बिचमा कर्मीहरूमा बिचमा पनि सहकारी संस्थाहरू बिचमा पनि के रह्यो भने पोखरा महानगरपालिकाले अलिक द्वैत चाहिँ कुराहरू गर्यो, दर्ता पनि गर्ने मर्ज पनि भन्ने सँगसँगै लाने कुरा गरिरहँदाखेरि विषय उठ्यो अनि हामीले क्लियरिफिकेसन गरेका छौँ। अब हामी मुख्य हाम्रो उद्देश्य नै मर्जर गर्ने नै हो। फेरि भनेको अब नयाँ दर्ता गरिन्न। तर मैले अहिले के हामीसँग के कुरा राखेको छ भने म तपाईँहरूसँग खुलासा गर्न चाहन्छु, यदि विदेशबाट फर्केका युवाहरू छन् भने उहाँहरूले केही चाहिँ कृषि उत्पादनसँग जोड्ने, केही सहकारी मार्फत चाहिँ केही गर्छु र म अब नेपालमै बसेर रोजगारी सिर्जना गर्ने, स्वरोजगार हुने कुराको विषय बन्यो भने हामी सोच्नुपर्छ भन्नेमा छौँ। अब हाम्रो विदेशबाट फर्केका युवाहरू जुन छन् ती युवाहरूलाई कम्तीमा उहाँको जोस जाँगर छ अनि अनुभव पनि सँगलेर आएका छन्। हो त्यो अनुभवलाई आफ्नै मातृभूमिमा त्यो लगानी गर्नको लागि यो अवस्था चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र हामी चाहिँ यसलाई पनि सोचिरहेका छौँ र भनिरहेका छौँ। यदि विदेशबाट फर्केका युवाहरू हुन्छ एकजुट हुनुहोस्, तपाईँहरूले के काम गर्ने त्यो कुरा पनि हामीलाई खुलासा गर्नुहोस् र अहिले चाहिँ दर्ता रोकिएको भए पनि युवा साथीहरूलाई त्यो खालको प्राथमिकता दिने गरी जानुपर्छ भन्ने हामी सहकारी समितिबाट नीति बनाइरहेका छौँ। अहिले नीति बनाइरहेका छौँ र हामीले भनिरहेका छौँ। अलिअलि साथीहरू चाहिँ भेटघाट गर्नु सुरु गर्नुभएको छ, तर ठ्याक्कै हाम्रो सङ्ख्या पुग्यो, हामीलाई दर्ता गर्नु पऱ्यो भनेर आउनु सक्नु भएको छैन। जस्तै यसरी बुझ्नु पऱ्यो कि अबदेखि सहकारी नयाँ दर्ता हुँदैन। यदि विदेशबाट कोही आउनुभयो, अनुभवका आधारमा खोल्न चाहनुभयो, रोजगारी दिन खोज्ने तरिकाले काम गर्न खोज्नुपर्ने आवश्यकता छ। अब जस्तै कुनै पनि एउटा ओडामा एउटा सहकारी छ र त्यो सहकारीले आफ्नो कार्यक्षेत्र विस्तार गर्न चाहन्छ, पोखरा महानगरपालिकाका सम्पूर्ण वडाहरूमा विस्तार गर्न चाह्यो भने गुनासाहरू पनि नसुनिएको होइन, त्यो गुनासाहरू आइरहेका छन्। यहाँहरूले कसरी सम्बोधन गर्नुभएको छ त्यस्ता खालको? अब हामी त क्लियर गरेका छौँ, हाम्रो ऐनमै क्लियर छ। हामीले चाहिँ एउटा सहकारी छ, एउटा वडामा सीमित छ,
त्यो वडाले कार्यक्षेत्र चाहिँ अलि बढी चाहिएको छ भने अब अहिले दर्ता गर्दै नयाँ सहकारी दर्ता गर्दा पनि एउटा वार्डभन्दा बचत ऋणको चाहिँ हुँदैन। हजुर। अरू चाहिँ त्योभन्दा बाहेकका अब कृषिको बहुउद्देश्यको उपभोक्ताको 3टा वार्डसम्म दिने हुनसक्छ, ऐनमै त्यो व्यवस्था छ। अनि अहिले हामीले के गर्यौँ भने हजुरले भनेको कुरालाई हामीले यहाँ चाहिँ एकदमै अपनायौँ। हामीले के भन्यौँ भने यदि बचत ऋण सहकारीलाई संस्थालाई कार्यक्षेत्र चाहिएको छ भने एउटा वार्ड मात्रै छ भने कम्तीमा उसको त 100 जना नभएको त दर्दै हुँदैन। कम्तीमा अब वडा थप्न पर्ने भने कम्तीमा एउटा वडामा 100 जना जतिको दरले हुने गरी त्यो खालको चाहिँ अभियान सुरु हुनु पर्यो। नत्र कार्यक्षेत्र के को लागि, अनि त्यो कार्यक्षेत्रको जानको लागि त सङ्ख्या वृद्धि गर्नको लागि पनि पर्यो। तर 100 जना लिइराख्ने कार्यक्षेत्र चाहिँ जम्मै चाहिँ धेरै चाहिने विषयले चाहिँ हामी अगाडि बढ्ने विषय बनाएका छैनौँ। र हामीले के स्पष्ट गरिएका छौँ भने तपाईँको सङ्ख्या वृद्धि पनि एउटा वडामा कम्तीमा 100 दरले हुने गरी जाने र कम्तीमा अब कार्यक्षेत्र थप्नको लागि 2 करोड सेयर पुँजी बचत ऋणको लागि भयो भने जाने, अन्य अरू सहकारीको लागि भने 1 करोड सेयर पुँजी भयो भने पनि कार्यक्षेत्र थपेर जाने गरी र पहिलो पटक हामीले अहिले कति चाहिँ कार्यक्षेत्र छ, एउटा छ भने हामी 9 वटा थपेर 10 वटा पुर्याइदिन सक्छौँ हैन। हामीले त ऐनमै व्यवस्था गरेका छौँ। यो पहिलो चरणमा। दोस्रो चरणमा त्यसको विकास गति तीव्र ढङ्गले अगाडि बढ्दै गयो भने फेरि 2 वर्ष पछाडि हामीले उसलाई फेरि 10 वटा वार्ड थपेर कार्यक्षेत्र बढाइदिन सक्छौँ। त्यसपछि तेस्रो पटक पनि त्यसको स्पिड, त्यसको पुँजी, त्यसको चाहिँ सञ्चालन, त्यसको चाहिँ जुन चाहिँ सहकारीको जुन अनुशासन, जुन चाहिँ अब गुड गभर्नेन्सको रूपमा अगाडि बढिरहेको छ, त्यो बढिरहेको छ भने त्यसलाई हामी महानगरपालिकाभित्रको पुरै कार्यक्षेत्र दिने गरी जाने हामीले ऐनमा व्यवस्था गरेका छौँ। त्यसकारणले अहिले हामी समितिमा आउनुपर्ने छैन, हामी त्यो दत्ता अधिकारबाटै त्यही पर्छ हाम्रो शाखाबाटै त्यो काम सम्पन्न गर्न सक्ने स्थिति बनाएका छौँ। र अहिले तपाईँको अहिले यहीँ हुँदै आजै पनि हिजै पनि अहिले चाहिँ कार्यक्षेत्र थप्दै सहकारीहरू गइरहनु भएको छ र यहाँ काम चाहिँ प्रारम्भ भएको छ। अहिलेको यो समयमा, महामारीको समयमा सहकारीका सदस्यहरूलाई राहतको व्यवस्थापन कसरी गर्नुभएको छ यहाँहरूले? अब यसो छ, यो सहकारीको विषय के हुँदो रहेछ भने अब अरू कृषिको हुन्थ्यो भने केही चाहिँ अब महानगरपालिकाबाट हामीले दिने कृषिबाट अनुदान कुराहरू हुन्थ्यो होला। यो बचत ऋणको सहकारी, विशेष गरी अब सहकारीमा आर्थिक कारोबार जोड्ने विषय रहँदाखेरि त्यो संस्थालाई चाहिँ जोखिममा त्यो संस्था नडुबोस्, त्यो संस्था चाहिँ अलिकति सक्षमै बनिरहोस् र कम्तीमा चाहिँ जुन सेयर सदस्यहरू जुन जनताको पैसा छ त्यो पैसा जोखिम नपरोस् भन्ने हाम्रो बढी ध्यान त्यहाँ रह्यो र त्यसलाई हामीले चाहिँ त्यही ढङ्गले चाहिँ हेरविचार गर्ने कुरा गऱ्यौँ। र हामीले पनि सँगसँगै रहँदाखेरि केही समस्या आयो भने उहाँहरूलाई भेटघाट गर्ने कुरा पनि गऱ्यौँ। र यसलाई चाहिँ के हो भन्दाखेरि यो स्वयंभित्रको आफ्नो व्यवस्थापन गर्ने कुरा सहकारी सक्षम हुने कुरा पनि हो। के भन्दा उसको आर्थिक परिचालन गर्ने कुरा, उसको चाहिँ उद्योग परिचालन गर्ने कुरा, उसको व्यवसाय परिचालन गर्ने कुरा उसले आफ्नो विनियम अनुसार गरेको हुन्छ। र उसको आफ्नो व्यवस्थापन गर्ने निकाय, त्यो सञ्चालक समितिले के कस्तो काम गरिरहेछ भनेर लेखा सुरक्षा समितिको व्यवस्था छ र सो नियमन आफैलाई नियमन गरेर सञ्चालन गर्ने ठाउँ भनेको सहकारी हो। अझ हामीले निकायबाट आएर हेरिदिनुहोस् भन्ने पनि होइन र त्यो एकदम सक्षम बनाउने ठाउँमा पनि रहने हो। र अहिले पोखरा महानगरपालिका हामी देखेको सहकारी संस्थामा त्यस्तो अवस्था एकदमै ल सहकारीमा समस्या पर्यो भन्ने चाहिँ अहिलेसम्म आजका मितिसम्म हामीले सुन्नु परेको छैन। र सहकारीहरू सक्षम ढङ्गले अगाडि बढिरहेका छन् र सहकारीका सञ्चालकहरू, सहकारीका चाहिँ अब नेतृत्व व्यवस्थापक लगायत सबैले के गरिरहेका छन् भने त्यसलाई व्यवस्थापन गर्नको लागि आफैभित्रको क्षमतालाई नै व्यवस्थापन गरेर अगाडि जानु भएको छ। हामीले उहाँलाई अप्ठ्यारो पर्दा केही निकासका ऐन कानुन केही फुकाइदिनु पर्ने अप्ठ्यारो पर्ने विषय रह्यो भने हामीले सजीकरण गरिएको अवस्था छ र हामीले अभिभावक दिइरहेको अवस्थामा अहिले छौँ। र सहकारी संस्था पोखराको हकमा सक्षम ढङ्गले नै अगाडि बढिरहेका छन्। अहिलेसम्म त्यस्तो सुन्न चाहिँ परेको छैन। अन्तमा अबको सहकारीको भविष्य के होला? अबको सहकारीको भविष्य चाहिँ उज्जवल छ र अब हाम्रो चाहिँ संविधानले पनि व्याख्या गरेको छ, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने र समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान अगाडि सार्ने। त्यसको लागि एउटा खम्बाको रूपमा रहेको अर्थतन्त्र भनेको सहकारी अर्थतन्त्र हो। सहकारी अर्थतन्त्र चाहिँ भनेको हरेक चाहिँ जनताहरू घरमा जोडिएका जनताहरू यसमा सामेल छन्। यसबाट त्यो काम गर्न सकिन्छ भनेको हुनाले यसलाई आवश्यक पर्ने नीति विधि प्रविधि के हो त्यो कुराको व्यवस्थापन हामी चाहिँ सरकारले पनि गर्नुपर्छ। यहाँ केन्द्र सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले, पालिका स्तरका सरकारहरूले पनि यसलाई व्यवस्थापन गर्नुपर्छ र सहकारी मार्फत चाहिँ सबैलाई गोलबन्द गर्ने कुराको अभियान
जोड्नुपर्छ। यसबाट मात्रै नि प्रत्येक घरका मान्छेहरू जोडिने संस्था भनेकै सहकारी हो। त्यसकारण सहकारीलाई अहिले हामीले भनिरहेका छौँ, प्रत्येक सहकारी कम्तीमा एउटा उत्पादन जोड्ने, एक उत्पादनमा एक सहकारी जोडिने कुरा हामी जोडेका छौँ। अनि सहकारी बिचमा पनि एक पार्श्व सहयोग गर्ने, भनौँ न ग्रामीण भेगमा उत्पादन गरेको सहकारीले केही उत्पादन गरे भने बजारमा रहेका सहकारीहरूले त्यसको चाहिँ बजारीकरण गर्नको लागि सहजीकरण गर्ने र बिचौलियाहरूको अन्त्य गर्ने हैन। बिचौलिया अहिले बिचौलिया गरिरहेका छन्, उत्पादन गर्नेले खासै केही पाउँदैन, बिचौलियाले चाहिँ बिचाको आउँछ अनि उपभोक्ताले पनि सस्तो पाउँदैन हैन। उपयोग गर्नेले पनि महँगो तिर्नुपर्ने छ भने अब सहकारी के भने गाउँमा रहेका सहकारीले उत्पादन गर्ने, बजारमा रहेका सहकारीले बजारीकरण गर्नको लागि सहयोग गर्ने र उपभोक्ताहरूले सलसुलो रूपमा चाहिँ त्यो उत्पादन भएको चिज प्राप्त गर्ने स्थिति बनाउनुपर्छ। र यसलाई अझै अनुदान दिने कुरा राज्यले पनि के गर्नु पर्यो भने यसलाई प्रमोट गर्नको लागि, व्यवस्था गर्नको लागि अब राम्रो गरेको सहकारीलाई अझ उत्पत्ति गर्नको लागि अनुदानको व्यवस्था गर्ने र अलिकति संस्थाहरू अलिकति अप्ठ्यारा परेको संस्थाको लागि चाहिँ त्यसको चाहिँ एउटा खालको चाहिँ वातावरण बनाइदिने, त्यो खालको कार्यक्रम नीति ल्याइदिने। त्यसपछि के रह्यो भने सहकारीलाई प्रोत्साहन गरिदिने, प्रोत्साहन कार्यक्रम सहकारीमा के गर्नु पर्यो भने अब हामीले अहिले महानगरमा हामीले भनिरहेका छौँ, केही महानगरपालिकाले एउटा यस्ता कार्यक्रम सञ्चालन गर्नु पर्यो। कम्तीमा एउटा उत्पादन गर्ने भने एउटा वार्डमा एउटा उत्पादनको कुरा। त्यसपछि ल पोखराको महानगरपालिकाभित्र फोहोर मैलाको छ भने फोहोर मैलालाई व्यवस्थापन गर्ने सहकारी माध्यमबाट त्यो पनि के गर्ने, महानगरपालिका पनि त्यहाँ चाहिँ सरकार जोडिने अनि सहकारी संस्था पनि त्यहाँ जोडिने र सहकारीका सेवा सदस्य पनि त्यो संस्था जोड्ने र त्यो फोहोर मैलाको पैसाबाट आएको मुनाफा पनि फेरि फर्केर सहकारीकै त्यही सेवा सदस्यमा पुर्याउने गरी यो खालको पनि जान सकिन्छ भनेर हामीले यहाँ होमवर्क गरिरहेको अवस्थामा छौँ। त्यसकारणले अहिले हामी के देखेका छौँ भने सहकारीलाई यी कुरा तालिम दिने, सहकारीलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउने, त्यसपछि चाहिँ अनि साझेदारी कार्यक्रमहरू सञ्चालन गरेर अगाडि जाने र कम्तीमा अब सहकारीबाट सबै कुरा सम्भव छ है भन्ने कुरा गरिरहँदा सहकारी यस्तो हो, तपाईँ जीवनमा जे चिज आवश्यक पर्छ यसले सबै उत्पादन गर्न पाउने, बजारीकरण गर्न पाउने, व्यवस्थापन गर्न पाउने, यसको चाहिँ यसले पाउने अवस्था छ। त्यसकारणले हामी जानेर अनि नियामक निकायहरूले पनि के भन्यो भने कुनै पनि संस्था चाहिँ जोखिममा नपरुन् भन्ने हिसाबले त्यो नियमित रूपमा मासिक बचत गर्नको लागि पनि सहयोग गर्ने अनि जसले ऋण लिइरहेका छन् त्यसलाई समयावधि तिर्नको लागि असली ऋणीको रूपमा कारोबार गर्ने वातावरण बनाउने र सहकारीमा लगानी गर्दा पैसा नडुब्ने गरी र त्यसपछि चाहिँ जनताको पैसा पनि नडुब्ने र सहकारी संस्थाका सञ्चालकहरू भाग्ने स्थिति नबन्ने गरी लाने र अनुगमनलाई पनि व्यवस्थित गर्ने कुरा जाने र नियामक निकायले पनि त्यो कुनै पनि अप्ठ्यारो पार्ने गरी होइन, सहकारीलाई सहजीकरण गर्ने गरी, सहकारीलाई चाहिँ उत्साहित बनाउने गरी, सहकारीका चाहिँ सेवा सदस्यहरूलाई व्यवस्थित गर्ने त्यो प्रणाली विकास गर्नको लागि। त्यसकारणले अब के हो भने हाम्रो विधिमा टेक्नै पर्छ, ऐन कानुन मान्नै पर्छ। त्यो ऐन कानुन विधिलाई मान्ने विधि अनि त्यसपछि हामीले विधि मानिसके पछाडि अगाडि जाने कुरा सहज हुनसक्छ। विधि प्रविधिलाई हामीले म्याक्सिमम प्रयोग गर्ने र अब नयाँ अब अहिले त टेक्नोलोजी हिसाबले हामी धेरै विकसित चाहिँ ठाउँमा छौँ, तर हाम्रो देश अलिकति त्यो पहुँच नपुगेको मात्रै हो। अब प्रविधिमा पनि हाम्रो पहुँच पुर्याउनुपर्छ, त्यसमा नीति पनि राम्रो बनाउने, विधि पनि राम्रो बनाएर अगाडि बढाउने र त्यसपछि चाहिँ प्रविधिमा पनि पहुँच पुर्याउने जाने र राम्रा म अहिले तपाईँसँग भन्दा बचत ऋणका सहकारी संस्थाहरू यस्तो स्ट्यान्डर्ड हुनु पर्यो होइन, उहाँहरू कार्यालय देख्दा पनि राम्रो होस्, अनि त्यहाँ जाँदाखेरि पनि काम चाहिँ एकदमै चाहिँ अनुशासनपूर्वक हुन्छ, त्यहाँ कुनै लेनदेनको कुराहरू हुँदैनन्, राम्रो चाहिँ एकदमै हाम्रो सेवा सदस्यलाई पूर्ण रूपमा हुन्छ भन्ने कुराको सुनिश्चित गर्ने र एकदमै राम्रो चाहिँ संस्थाको रूपमा व्यवस्थित गरेर जाने कुरा अहिलेको अभियान हो होइन। यो अभियानमा देशभरिमा यो अभियान चलिरहेकै छ। हामीले पोखरापरी अभियानलाई चाहिँ प्रारम्भ गरिरहेका छौँ, अगाडि बढाइरहेका छौँ र हामी सहकारी समिति जुन पोखरा महानगरपालिकाको छ यसले तुलना रूपमा अहिले पनि म तपाईँहरूसँग दावासाथ भन्न चाहन्छु, तुलनामा देशभरिको रूपमा पोखरा महानगरपालिका जे काम अगाडि सारेको यति छोटो समयमा यो चाहिँ उल्लेखनीय काम गरेको छ, प्रशंसनीय काम गरेको छ भन्ने कुरा अहिले बाहिरबाट चाहिँ सहकारी अभियानका साथीहरूले भनिरहँदा हामीलाई गर्व महसुस भएको छ र हामी अझै राम्रो ढङ्गले पोखरा पर्यटनको पनि राजधानी भएको हुनाले सहकारीबाट पनि पर्यटन क्षेत्रको चाहिँ प्रवर्धन गर्न सकिन्छ र हामीले विशेष गरी पर्यटन क्षेत्रलाई ख्याल गरौँ, त्यसपछि कृषिमा चाहिँ जोडौँ सहकारीलाई, त्यसपछि फोहोर मैलामा जोडौँ र हामी ऊर्जामा पनि हामीलाई अति आवश्यक ऊर्जाहरू चाहिएको छ, ऊर्जामा पनि सहकारी जोडिनुपर्छ र सहकारी मार्फत यो सहकारीको भविष्य उज्जवल छ र सहकारीलाई व्यवस्थित गर्न नियामक निकायको भूमिका त्यत्तिकै प्रभावकारी चाहिन्छ र भित्र संस्था सञ्चालन गर्नेहरू पनि अब आफूलाई त्यो खालको विधि प्रविधि र प्रक्रियाभित्र
व्यवस्थित भएर जानुपर्छ। त्यो भयो भने यति सुन्दर भविष्य समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ त्यो चाहिँ यो सहकारीबाट त्यो बाटो तय हुने कुरा। यो समाजवादी कार्यक्रम पनि अगाडि बढाउन सकिने विषय रहेको हुनाले यो सहकारीको भविष्य उज्जवल छ। म यो महानगर सहकारी समिति तर्फबाट पोखराको भविष्य पनि यही सहकारीबाट उज्जवल देखिन्छ भन्ने म भन्न चाहन्छु। हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ। धन्यवाद छ चाहिँ सन्तोषजी। आज एउटा अवसर पोखरा महानगरपालिकाको सहकारी समिति र सिङ्गो महानगरपालिकाले गरेका कुराहरूलाई तपाईँको लोकप्रिय मिडिया परिचय नेटवर्क र परिचय टिभी मार्फत जुन प्रसारण हुने गरी यो कार्यक्रम अगाडि बढिरहेको छ, म सम्पूर्ण दर्शकहरूलाई पनि अनुरोध आग्रह गर्न चाहन्छु। सहकारीको चाहिँ भविष्य सुन्दर छ। तपाईँ जहाँ जहाँ रहनु भएको छ, जे काममा जोडिनु भएको छ, सहकारीलाई सक्षम बनाऊ, सफल बनाऊ र असल चाहिँ सहकारी बनाऊ र सहकारी हुँदा गौरव गर्ने सहकारी बनाएर अगाडि बढ्ने तपाईँहरूलाई पनि प्रेरणा मिलोस्, त्यो ऊर्जा जागोस् भन्ने पनि कामना गर्न चाहन्छु। यस अवसरको लागि हाम्रो परिचय टिभीलाई र परिचय नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी चाहिँ सन्तोषजी र हाम्रो प्राविधिक साथीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू।